उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पणका साथमा जस्मिन पेन्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर वन पेन्स जस्मिन पेन्स। नेपाल दर्पण सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। असार 28 गते विश्वासको मत लिन प्रधानमन्त्री प्रचण्डद्वारा संसद सचिवालयमा पत्रचार। एकीकृत समाजवादीको 93 सदस्यीय केन्द्रीय कार्यसमिति घोषणा, थप सदस्य सहित पदाधिकारी 10 दिनभित्र छान्ने। सिन्धुपाल्चोकको भोटेकोसीमा निर्माणाधीन जलविद्युत आयोजनाको ढलान खस्दा 2 कामदार पुरिए, 10 घाइते। अबका केही दिन पश्चिम पहाडमा अत्याधिक वर्षाको सम्भावना, देशैभर मनसुनजन्य विपदको जोखिम। सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि इलाका र जिल्ला प्रशासन कार्यालयहरूमा भिड, ज्येष्ठ नागरिकलाई सहजै सेवा लिन सक्ने गरी व्यवस्थापन नभएको गुनासो। स्वास्थ्यले साथ नदिएर म लाइन बस्न नसकेको कारणले म भिन्नै बसिरहेको यतापट्टि। आज भोलि जस्तै छैन, अब भोलि पनि आउनु पर्ने, मेसोको काम हुनु पर्ने, मेसोको काम भएन। बेलायतको प्रधानमन्त्रीमा लेबर पार्टीका कियर स्टामर नियुक्त, 14 सत्तामा रहेको कन्जर्भेटिभ पार्टी सरकारबाट बाहिरियो। र सन्दीप लामिछानेलाई केन्द्रीय सम्झौतामा अनुबन्ध गर्ने क्यानको निर्णय। युरोकप फुटबलको क्वार्टर फाइनलमा आज राति स्पेन र जर्मनी तथा पोर्चुगल र फ्रान्स खेल्दै। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त, श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र, अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1,00,000 छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 0556-94-333-493-555। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टपअप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 गते प्रतिनिधि सभामा विश्वासको मत लिनुहुने भएको छ। उहाँले आज संघीय संसद सचिवालयका महासचिवलाई पत्राचार गरेर विश्वासको मत लिने व्यवस्था मिलाउन आग्रह गर्नुभएको हो। सत्ता साझेदार नेकपा एमाले अस्ति बुधबार सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन लाग्नु भएको हो। संविधानमा कुनै दलले समर्थन फिर्ता लिएपछि विश्वासको मत लिनै पर्ने बाध्यकारी व्यवस्था छ। प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 21, नेकपा एकीकृत समाजवादीका 10 र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीबाट अलग भएका 7 सांसद अहिलेसम्म विश्वासको मतको पक्षमा देखिन्छन्। बहुमतका लागि आवश्यक सांसदको संख्या 138 पुर्याउन प्रधानमन्त्री प्रचण्डले थप 68 सांसदको समर्थन जुटाउनु पर्ने हुन्छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सत्ता गठबन्धन गर्ने सहमति भएसँगै एमाले प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। यसैबीच सरकारबाट बाहिरिएको एमाले आजै संसद सचिवालय पत्र लेखेर सरकारलाई दिएको समर्थन फिर्ता लिएको र आफूहरू प्रतिपक्षको बेन्चमा बस्ने जानकारी समेत गराएको छ। नेकपा एकीकृत समाजवादीले 93 सदस्यीय केन्द्रीय कार्यसमिति घोषणा गरेको छ। गएको 16 गते सुरु भएको पार्टीको 10 राष्ट्रिय महाधिवेशनको अध्यक्ष मण्डलका अध्यक्ष झलनाथ खनालले आज 93 सदस्यीय केन्द्रीय समिति घोषणा गर्नुभएको हो। 93 केन्द्रीय कार्यसमितिका सदस्यहरूलाई निर्वाचन विभाग आयोग प्रमुख माधव पौडेलले शपथ ग्रहण गराउनुभयो।
सदस्यीय केन्द्रीय कमिटी रहने व्यवस्था गरेको पार्टीले बाँकी सदस्य र पदाधिकारी आउँदो 10 दिनभित्र पूर्णता दिने जनाएको छ। काठमाडौँमा सम्पन्न पार्टीको महाधिवेशनले माधव कुमार नेपाललाई सर्वसम्मत अध्यक्षमा चयन गरिसकेको छ। यस्तै सम्मानित नेतामा झलनाथ खनाल र महासचिवमा घनश्याम भूषाललाई पनि सर्वसम्मत चयन गरिसकेको छ। सिन्धुपाल्चोकको भोटेकोसी गाउँपालिका 4 रहेको निर्माणाधीन भोटेकोसी जलविद्युत आयोजनाको ढलान खस्दा 2 कामदार पुरिएका छन्, 10 घाइते भएका छन्। जिल्ला प्रहरीकारले सिन्धुपाल्चोकका डिएसपी निरञ्जन भट्टराईका अनुसार ड्यामतर्फ पानी जानेपट्टिको ढलान 81 खस्दा 2 कामदार पुरिएका हुन्। उनीहरूको खोजी भइरहेको छ। अरू 10 घाइतेलाई प्राथमिक उपचारपछि 12 अस्पताल पठाइएको छ। भोटेकोसी क्षेत्रमा अहिले पनि ठूलो पानी परिरहेको छ। यसैबीच मनाङको माथिल्लो र तल्लो भागलाई जोड्ने पुलमा बाढीले क्षति पुर्याउँदा 2 क्षेत्र बीचको आवत जावत विच्छेद भएको छ। जिल्लाको एकमात्र स्थलमार्ग अन्तर्गत चामे गाउँपालिका 1 तिमाङ झरनामा आएको बाढीले मोटरेबल पुलमा क्षति पुर्याउँदा आवत जावतमा समस्या भएको हो। गएको 17 तिमाङ झरनामा बाढी तथा ठुल्ठुला ढुङ्गा र गेग्रानसँग आएको पहिरोले मोटरेबल पुलमा क्षति पुर्याएको प्रमुख जिल्ला अधिकारी सुभाष कुमार लामिछानेले जानकारी दिनुभयो। बाढी कम नहुँदासम्म पुल मर्मत गर्न सक्ने अवस्था नरहेको पनि उहाँले बताउनुभयो। अत्यावश्यक काम परेर सदरमुकामका साथै जिल्ला बाहिर जानुपर्दा तिमाङ खोला र तिमाङ झरना कट्न सकिने अवस्था रहेको छैन। मनसुन सक्रिय रहेकाले पश्चिमी पहाडमा 3 अत्याधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आजदेखि पर्सि आइतबारसम्म पश्चिमी पहाडमा अत्याधिक वर्षा हुने सम्भावना रहेको छ। न्यूनचापीय रेखा थप केही दिन नेपालको दक्षिण भूभाग तथा सिमाना आसपास नै रहने र मनसुन अझ सक्रिय हुने सम्भावना भएकोले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। विशेष गरेर गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका पहाडी क्षेत्रमा वर्षा हुने अनुमान छ। गण्डकीका म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहुँ, नवलपरासी पूर्व र मुस्ताङमा अत्याधिक वर्षाको सम्भावना छ। यस्तै लुम्बिनीको कपिलवस्तु, रूपन्देही, पाल्पा, अर्घखाँची, गुल्मी, प्युठान, नवलपरासी पश्चिम, रोल्पा र रुकुम पूर्वमा अत्याधिक वर्षा हुने विभागले जनाएको छ। कर्णालीका जाजरकोट, दैलेख, रुकुम पश्चिम, कालीकोट, जुम्ला र हुम्ला तथा सुदूरपश्चिमका डडेलधुरा, डोटी, अछाम, दार्चुला, बझाङ, बैतडी र बाजुरामा अबका 3 अत्याधिक वर्षाको सम्भावना छ। यसै गरी कोशी, मधेस र बागमती प्रदेशका थोरै ठाउँमा पनि अत्याधिक वर्षाको सम्भावना छ। अत्याधिक वर्षाका कारण भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहेको विभागले जनाएको छ। अहिले देशका सबैजसो ठाउँमा बदली तथा धेरै ठाउँमा वर्षा भइरहेको छ। पछिल्लो 3 गण्डकी प्रदेशसहित पश्चिम तराईमा धेरै पानी परिरहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक परिस्थितिमा उतार चढाव जे जस्तो देखिए पनि सरकारले विपद व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखेरै काम गरिरहेको र काम गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज भएको मनसुनजन्य जोखिमको न्यूनीकरण तथा जोखिम प्रतिकार्य सम्बन्धी उच्च स्तरीय बैठकमा उहाँले प्राकृतिक विपत्तिको उच्च जोखिमयुक्त देश भएकोले 3 सुरक्षा अङ्गको समन्वयात्मक प्रयासमा विपद व्यवस्थापन पूर्व तयारीका काम व्यवस्थित गर्न निर्देशन दिनुभयो। यस्तै नेपालमा पानी मुनि गएर उद्धार तथा खोजी गर्ने गोताखोरको संख्या 110 पुगेको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा सञ्चालन गरिएको गोताखोर तालिम सम्पन्न भएसँगै गोताखोरको संख्या 110 पुगेको हो। अवैध सुन कारोबारमा संलग्न रहेको आरोपमा जिल्ला प्रहरी परिसर ललितपुरले 5 पक्राउ गरेको छ। ललितपुर उपमहानगरपालिका वडा नम्बर 14 तल्छी खेलमा निर्माणाधीन घरमा हिजो छापा मार्दा शङ्कास्पद कारोबार गरेको देखिएकोले उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर ललितपुरका प्रहरी उपरीक्षक एसपी एवं प्रवक्ता नरेश राज सुवेदीले जानकारी दिनुभयो। प्रहरीले उनीहरूको साथबाट झण्डै 170 सुन, 246 चाँदी, सुन गाल्ने मेसिन, डिजिटल तराजु र 50,04,000 रुपियाँ नगद समेत बरामद गरेको छ। पक्राउ परेकाहरूमा 3 भारतीय नागरिक र 2 नेपाली छन्। छापा मारेको घरको 3 तल्ला भारतको महाराष्ट्रका युवराज विभुतेले भाडामा लिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा 28 विभुते सहित भारतीय नागरिक, 20 विक्रम एल्बर र 18 अविशेष विभुते रहेका छन्। यस्तै भक्तपुरको श्री विनायक 1 बिरुवाका 20 सिद्धान्त चौलागाई र ललितपुर महालक्ष्मी नगरपालिका 8 20 यशवन्त सुनार पनि पक्राउ परेका छन्। प्रहरीले चेकबुक, ब्याङ्कमा नगद जम्मा
गरेको भाउचर समेत बरामद गरेको छ। सुन गाल्ने मेसिन नै भेटिएकाले यस समूहले संगठित रूपमा अवैध सुनको कारोबार गरेको प्रहरीको आशंका छ। पक्राउ परेकाहरूलाई राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाइने एसपी सुवेदीले बताउनुभयो। यसैबीच ललितपुरमा अवैध रूपमा सुनको कारोबार गर्ने घटनामा संलग्न रहेको आशंकामा अर्का एकजना काठमाडौँबाट पक्राउ परेका छन्। काठमाडौँको वसुन्धाराबाट थप एकजनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नरेशराज सुवेदीले जानकारी दिनुभयो। ललितपुरमा पाँचजनालाई पक्राउ गरी थप अनुसन्धान गर्दा काठमाडौँमा रहेका अर्का एक व्यक्तिको पहिचान खुलेको हो। ती व्यक्तिबाट 1 किलो सुन बरामद भएको सुवेदीले जानकारी दिनुभयो। बरामद भएको सुन परीक्षण गर्न भने बाँकी नै रहेको छ। पक्राउ पर्नेमा भारतको महाराष्ट्र घर भएका विजय सम्पथ रहेका छन्। सिधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा। राष्ट्रिय परिचय पत्रको शास्ति बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको, त्यतिकै फोनमा नचाहिँदो बाहिर सक्नु भए केही आउँदैन है तिमीलाई। नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेज अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क। नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरो फेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौ है, नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट काठमाडौँ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले असार 28 गते विश्वासको मत लिन प्रधानमन्त्री प्रचण्डद्वारा संसद सचिवालयमा पत्राचार, एकीकृत समाजवादीको 93 सदस्यीय केन्द्रीय कार्य समिति घोषणा, थप सदस्यसहित पदाधिकारी 10 दिनभित्र छान्ने, सिन्धुपाल्चोकको भोटेकोसीमा निर्माणाधीन जलविद्युत आयोजनाको ढलान खस्दा 2 जना कामदार पुरिए, 10 जना घाइते, अबका केही दिन पश्चिम पहाडमा अत्याधिक वर्षाको सम्भावना लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। सरकारले साउन 1 गतेदेखि 28 जिल्लामा सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। सरकारको यो निर्णयले जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयहरूमा राष्ट्रिय परिचय पत्र बनाउन ज्येष्ठ नागरिकहरूको भिड लागेको छ। सरकारले ज्येष्ठ नागरिकलाई सहज हुने गरी सेवाको व्यवस्था गरेको भने पनि राष्ट्रिय परिचय पत्र बनाउन सहज नभएको धेरैको गुनासो छ। घन्टौँ लाइनमा उभिनु पर्दा शास्ति नै खेप्नु पर्ने अवस्था छ। महेश गेवालीको रिपोर्ट। ललितपुरको जिल्ला प्रशासन कार्यालयको मुख्य गेट नजिकै राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन गर्ने ठाउँ छ। विवरण सङ्कलन गर्ने ठाउँ अघिल्तिरको केही भाग जस्ताले छाएको छ र त्यहाँ 4 जना बस्न मिल्ने कुर्सी राखिएको छ। राष्ट्रिय परिचय पत्र बनाउन आउने केहीलाई जस्ताको छानाले घाम पानी छेक्न सक्छ, अरू धेरैजना चर्को घाममा उभिएर पालो पर्खिरहेका छन्। त्यही लाइनमा हुनुहुन्छ ललितपुरको बागमती गाउँपालिकाका वीरबहादुर सिङताङ। उहाँ 90 वर्षीय आमाको राष्ट्रिय परिचय पत्र बनाउन 4 घन्टा गाडीको यात्रा गरेर आउनुभएको हो। चाहिन्छ रे, अनि हामीलाई पनि थाहा नभएको परिचय फोटो खिच्नै पर्छ भन्नुभयो। ओडातिर त्यस्तै सबैले त्यस भन्दो रहेछ, अनि असारभरिमा चाहिँ खिच्नुपर्छ भनेर सुनेको थियो होइन। फोटो नखिच्या भए चाहिँ अनि त भत्ता त नपाउने होला जस्तो लाग्थ्यो कि मेरो विचारमा चाहिँ। ओडामा अरूको खिच्या रहेछ होइन, टोली गएर अनि आमाको छुट्यो, अब म आमाको नि अब बनाइदिउँ भनेर म चाहिँ उहाँदेखि यसरी आएको। लाइनै बस्नु पर्दैन भनेको थियो पहिला होइन, अहिले चाहिँ लाइन बस्नु पऱ्यो, त्यो चाहिँ अलिअलि गाह्रै भयो। बागमती गाउँपालिकाकै 73 वर्षीय श्यामप्रसाद घिमिरे पनि 72 वर्षीय श्रीमतीसँगै परिचय पत्र बनाउन जिल्ला प्रशासन कार्यालय पुग्नु भएको छ। वडामा भन्दा चाँडै काम सकिएला भनेर बिहान 11:09 बजे प्रशासन कार्यालय पुग्नुभएका उहाँहरूको 2.5 घन्टा चर्को घाममा लाइन बस्दा पनि पालो आएको छैन। वृद्ध भत्ता खानका लागि परिचय पत्र नबनाइकन खान नपाउने भन्ने कुरो छ नि, सरकारले त्यो प्रस्ताव राखेछन् होइन, त्यसैको लागि आएको। स्वास्थ्यले साथ नदिएर म लाइन बस्न नसकेको कारणले म भिन्नै बसिरहेको यतापट्टि, यो पनि नसक्ने हात गोडा काम नि नजाने गोडा चाहिँ गर्ने उभिन नसक्ने सुहा हुन्छ हेर्नु है। अब आज भोलि जस्तै छैन, अब भोलि पनि आउनु पर्ने
हो कि जस्तो बुझियो, मेसोको काम हुन पर्ने, मेसोको काम भएन। सरकारले सामाजिक सुरक्षा भत्ता वितरण प्रणालीलाई पारदर्शी र प्रभावकारी बनाउन राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको हो। यसले सामाजिक सुरक्षा भत्ता पाउने हरेक नागरिकको सही पहिचान सुनिश्चित गर्ने र दोहोरो भत्ता वितरणको समस्यालाई कम गर्ने सरकारको भनाइ छ। सरकारको यो निर्णयसँगै विभिन्न जिल्ला प्रशासन र इलाका प्रशासन कार्यालयमा राष्ट्रिय परिचय पत्र गराउने ज्येष्ठ नागरिकहरूको घुइँचो लागेको छ। परिचय पत्र बनाउने लाइनमा बस्दा दुःख पाइयो भन्नुहुन्छ ललितपुर टङ्गालका 74 वर्षीय वासुदेव श्रेष्ठ। ज्येष्ठ नागरिकबाट खोइ कस्तो हो के हो यसरी लाइन बस्दाखेरि ज्येष्ठ नागरिक जस्तो लागेन मलाई। अब हाम्रो त ज्येष्ठ नागरिकको छ, उसको फर्म भन्ने पनि केही चाहियो भन्दाखेरि त आवश्यकता पर्यो, समय चाहिँ यही क्यूमा म बस्नु पर्यो, डेढ दुई घन्टा लाग्ला जस्तो लाग्छ यसै हेर्दाखेरि त। साउन 1 गतेदेखि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएका 28 जिल्लामा वृद्ध भत्ता पाउने 68 वर्ष माथिका ज्येष्ठ नागरिकको संख्या 10 लाख भन्दा धेरै छ। यसमध्ये झन्डै 4 लाख जनाको परिचय पत्र बनाउन बाँकी रहेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ। विभागले 1 महिनाभित्र सबै ज्येष्ठ नागरिकको विवरण सङ्कलन गरिसक्ने लक्ष्य लिएको छ। ज्येष्ठ नागरिकले सजिलोको लागि वडामै परिचय पत्रको विवरण सङ्कलन गर्ने व्यवस्था पनि सरकारले गरेको छ। विवरण सङ्कलनका लागि जानै पर्ने भएमा यातायात व्यवस्था र कार्यालयमा लाइन बस्न नपर्ने व्यवस्था पनि छ। अशक्त, असहाय, आफ्नो हेरचाह गर्न नसक्ने वा 90 वर्षभन्दा माथिका नागरिकलाई परिचय पत्र बनाउन अनिवार्य गरिएको छैन। सरकारले ज्येष्ठ नागरिकलाई सहज व्यवस्था गरेको भने पनि राष्ट्रिय परिचय पत्र बनाउने ठाउँमा शास्ति र असुविधा उस्तै छ। ज्येष्ठ नागरिकले अहिले भोगिरहेको शास्तिको विकल्प के हो त? राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको राष्ट्रिय परिचय पत्र व्यवस्थापन शाखाका निर्देशक मुकेश कुमार केसरी: आतिनु पर्दैन, ज्येष्ठ नागरिकको छुट्ने अवस्था चाहिँ हामी दिँदैनौँ। हामीले पालिका पालिकासँग पनि यसका लागि कोर्डिनेसन गरिरहेछौँ, मिलेसम्म वडामा पनि टोली खटाइरहेछौँ। त्यो आफ्नो पालिकामा टोली आएको बेलामा विवरण दर्ता गर्नु हुन अनुरोध छ। जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालयमा आएर भिडभाडै गरिसक्नुपर्ने अवस्था छैन। राष्ट्रिय परिचय नम्बर तपाईँहरूको मोबाइलमै आउँछ, साउन 1 गते भन्दा अगाडि नै आउँछ। हामी हजुरहरूकै पालिकामा आएर विवरण दर्ता गरिदिन्छौँ, परिचय पत्र नम्बर उपलब्ध गराइदिन्छौँ भनेर त्यसमा हामी प्रतिबद्ध छौँ, नागरिकलाई हामी सेवा दिन तयार छौँ। रिपोर्टपछि नेपाल दर्पणमा अब आर्थिक खबर। आर्थिक खबरको साथमा नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रिय सभाबाट आउँदो आर्थिक वर्षको बजेट सर्वसम्मत पारित भएको छ। आज बसेको राष्ट्रिय सभा बैठकमा अर्थमन्त्री वर्षमान पुनले प्रतिनिधि सभाबाट सन्देशित प्राप्त विनियोजन विधेयक 2081 पारित गरियोस् भनिराख्नु भएको प्रस्ताव सर्वसम्मतिले पारित गरेको हो। सभाध्यक्ष नारायण प्रसाद दाहालले प्रतिनिधि सभाबाट पारित भएर गएको विनियोजन विधेयक निर्णयार्थ प्रस्तुत गर्दा कसैले पनि हुन्न भनेनन्। प्रतिपक्षी बेन्चमा रहेका काङ्ग्रेससहितका सांसद मौन रहेपछि बजेट सर्वसम्मत पारित भएको हो। अर्थमन्त्री वर्षमान पुनले गएको जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा आउँदो आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँ बराबरको बजेट प्रस्तुत गर्नुभएको थियो। बजेटलाई प्रतिनिधि सभाले असार 11 गते नै पारित गरेको थियो। बजेट पारित हुनुअघि अर्थमन्त्री पुनले भौगोलिक क्षेत्र, वर्ग, समुदायको समानुपातिक र सन्तुलित विकासप्रति प्रतिबद्ध रहेर बजेट आएको बताउनुभयो। राष्ट्रिय सभामा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उहाँले बजेटले 5 उद्देश्य 5 प्राथमिकता 5 रणनीति र 5 रूपान्तरणकारी क्षेत्र पहिचान गर्ने लक्ष्य हासिल हुने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय सभाले अर्थमन्त्री पुनले प्रस्तुत गरेका बजेट आश्रित 3 विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पनि सर्वसम्मत रूपमा स्वीकृत गरेको छ। नेपाल प्रहरीले सहकारी सम्बन्धी 5,300 उजुरी दर्ता भएको जनाएको छ। सिंहदरबारमा बसेको सहकारी संस्था बचत रकम सम्बन्धमा संसदीय छानबिन समिति बैठकमा उपस्थित प्रहरी अधिकारीहरूले अहिलेसम्म सहकारी रकम दुरुपयोगको सम्बन्धमा 5,300 उजुरी दर्ता भएको जानकारी दिएका समितिका सभापति सूर्य थापाले जानकारी दिनुभयो। 55,410 पीडितले उजुरी दर्ता गरेको र 11,66,47,00,000 माग दाबी गरेको जानकारी प्राप्त भएको थापाले बताउनुभयो। प्रतिवादीमध्ये 294 पक्राउ परेका र 856 फरार रहेका प्रहरीले जनाएको छ। यसैबीच समिति बैठकमा उपस्थित प्रहरी अधिकारीहरूले वित्तीय अपराध अनुसन्धानको क्षेत्रमा काम गर्ने जिम्मेवारी आफूहरूलाई नभएको बताएका छन्। गृह सचिव एकनारायण अडियालसहित उपस्थित बैठकमा प्रहरी अधिकारीहरूले अनुसन्धानको अहिलेको प्रक्रियाबाट सहकारी पीडितहरूले न्याय पाउने सम्भावना नदेखिएको निष्कर्ष समेत सुनाएका सभापति थापाले बताउनुभयो। समितिले आज गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवर, केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख श्यामलाल गेवाली, अपराध अनुसन्धान कार्यालयका प्रमुख टेक बहादुर तामाङ लगायतसँग छलफल गरेको हो।
तपाईँ सामाजिक सुरक्षा कोषमा हुनुहुन्छ र उच्च शिक्षा अध्ययनका लागि आवश्यक पैसा कसरी जुटाउने भन्ने चिन्तामा हुनुहुन्छ भने ढुक्क हुनुहोस्। सामाजिक सुरक्षा कोषले कम्तीमा 36 महिना योगदान गरेका र उमेर वा सेवा अवधिका आधारमा अनिवार्य अवकाश हुन कम्तीमा 2 वर्ष बाँकी रहेका योगदानकर्तालाई शैक्षिक सापटी दिन्छ। शैक्षिक सापटी लिन सामाजिक सुरक्षा कोषमा के कागजपत्र बुझाउनु पर्छ भन्ने थाहा पाउन तपाईँले सासुको कुरा अर्थात् सामाजिक सुरक्षा कोषको कुरा सुन्नुपर्छ। सामाजिक सुरक्षा कोषबाट शैक्षिक सापटी लिनका लागि अध्ययन गर्ने विद्यार्थीको एसएलसी वा एसईई वा त्योभन्दा माथिको पढाइको चारित्रिक प्रमाणपत्र र लब्धाङ्ग प्रमाणपत्रको प्रतिलिपि, नागरिकताको प्रतिलिपि, सम्बन्धित शिक्षण संस्थामा भर्ना भएको वा अध्ययन गर्दाको खर्चको विवरण खुलेको आधिकारिक पत्र, निवेदन, अध्ययन गर्ने विद्यार्थी र धितो जमानी दिने बीचको नाता खुल्ने प्रमाणपत्रको प्रतिलिपि आवश्यक पर्छ। साथै विदेशमा अध्ययन गरेको भए विद्यार्थीको पासपोर्ट र भिजा लागेको कागजपत्रको प्रतिलिपि आवश्यक पर्छ। शैक्षिक सापटीको ब्याजदर कोषको सञ्चालक समितिले निर्धारण गरे अनुसारको हुन्छ। शैक्षिक सापटीको पहिलो किस्ता लिएको अवधिको बढीमा 15 वर्षभित्र सापटी चुक्ता गर्नुपर्छ। सामाजिक सुरक्षा कोषले उपलब्ध गराउने सेवा र सुविधाबारे थप कुरा जान्न र बुझ्न सासुको कुरा अर्थात् सामाजिक सुरक्षा कोषको कुरा सुन्नुपर्छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ? यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्। यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ। साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपंचर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ। विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ, फोन नम्बर 01-41-10-696। विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन नेपाली मनको नेपाली रंग। सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ, अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ। हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सीका लागि घरमै पकाउन मिल्ने पनि छ। ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप। कुपन रोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ। काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा, व्हाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 98023-70-60-1 वा 98-43-94-96-09 डायल गर्नुहोस्। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। पाँच थरमा नसिनेका मानिसहरूको कुटपिटबाट एकजनाको ज्यान गएको छ, 3 जना घाइते भएका छन्। फिदिम नगरपालिका वडा नम्बर 14 आहालका 37 वर्षका दिनेश कुमार राईको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाँच थरले जनाएको छ। गैराती गाउँकै धनकुमार राईको घरमा धामी नाचेको हेर्न गएका दिनेश सहित परशु राई, ध्रुव राई र पुष्कर विकमाथि झन्डै 20 जनाको समूहमा आएका व्यक्तिले कुटपिट गरेका थिए। बर्दियाको बारबर्दिया नगरपालिकाको नगर अस्पतालमा निशुल्क सर्पदंश उपचार सेवा सुरु भएको छ। सबै मापदण्ड पूरा गरी अनुमति पाएसँगै उपचार सेवा सुरु गरेको नगर स्वास्थ्य शाखा प्रमुख गोविन्द पौडेलले जानकारी दिनुभयो। 24 घण्टा निशुल्क सेवा दिँदै आएको अस्पतालमा सर्पदंश उपचार सेवा नहुँदा स्थानीय बासिन्दालाई नेपालगञ्ज पुग्नुपर्ने बाध्यता थियो। यसले खर्च र बाटोमै ज्यान गुमाउनुपर्ने जोखिम पनि रहेको थियो। भोजपुरलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिएको छ। जिल्लाका 2 नगरपालिका र 7
गाउँपालिका गरी 9 पालिकाले पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरेपछि आज औपचारिक रूपमा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरेको खोप समन्वय समितिका संयोजक एवं जिल्ला समन्वय समितिका प्रमुख कमल थोलुङ राईले जानकारी दिनुभयो। धनुषाको सबैला नगरपालिका वडा नम्बर 6 गोविन्दपुरमा भग्नावशेष अवस्थामा रहेको मठेश्वरनाथ मन्दिरको उत्खनन गर्दा 8 शताब्दीका लिच्छवीकालीन अवशेष फेला परेका छन्। पुरातत्व विभागका पुरातत्वविद प्रकाश दर्नाल सहित 3 सदस्यीय टोलीले असार 7 गतेदेखि मठेश्वरनाथ मन्दिरको उत्खनन सुरु गरेको हो। उत्खनन गरिएको ठाउँमा भेटिएको सिक्का र पत्थरमा लिच्छवी शैलीको माना अर्थात् आउने अक्षर भेटिएको पुरातत्वविद प्रकाश दर्नालले जानकारी दिनुभयो। पुरातत्व विभागले उत्खनन गरिएको ठाउँमा रहेको भनिएको मठेश्वरनाथ मन्दिरको बारेमा धार्मिक ग्रन्थ रामायणमा पनि उल्लेख छ। पुरातत्वविद दर्नालले भग्नावशेषको अध्ययन गर्दा प्राचीन मन्दिरको स्वरूप देखिएको बताउनुभयो। पोखरा महानगरपालिकाले सञ्चालनमा ल्याएको कृषि एम्बुलेन्सले उत्पादक र उपभोक्तालाई जोड्ने काम गरिरहेको छ। एम्बुलेन्सले महानगरपालिकाका ग्रामीण बस्तीमा भएका उत्पादनको सहज बजारीकरण गर्न सहयोग पुर्याइरहेको हो। कृषि एम्बुलेन्सले गाउँबाट ताजा तरकारी ल्याएपछि पोखरा बजारमा किन्नेहरूको भिड लाग्ने गरेको छ। नेपाल दर्पणमा अब विदेशको खबर। बेलायतको प्रधानमन्त्रीमा लेबर पार्टीका कियर स्टामर नियुक्त हुनुभएको छ। हिजो भएको संसदीय चुनावमा अत्याधिक बहुमत पाएसँगै स्टामर बेलायतको नयाँ प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। संसदका 650 सिटमध्ये स्टामरको पार्टीले 412 सिट जितेको छ। यो अघिल्लो चुनावको भन्दा 211 सिटले धेरै हो। यस्तै विगत 14 वर्षदेखि सत्तामा रहेको कन्जर्भेटिभ पार्टीले 121 सिट मात्रै जितेको छ। यो अघिल्लो चुनावको भन्दा 250 सिटले धेरै हो थोरै हो। कियर स्टामर प्रधानमन्त्रीमा नियुक्त हुनुअघि तत्कालीन प्रधानमन्त्री ऋषि सुनक बकिङ्गम दरबारमा पुगेर राजा चार्ल्स समक्ष राजीनामा बुझाउनुभयो। राजा चार्ल्सलाई राजीनामा दिएर उहाँ बकिङ्गम दरबारबाट पूर्व प्रधानमन्त्रीको हैसियतमा बाहिरिनुभयो। त्यसअघि लेबर पार्टीको विजय स्वीकार गर्दै प्रधानमन्त्री सुनकले पार्टीको पराजयका लागि क्षमा याचना गर्नुभएको थियो। 10 डाउनिङ स्ट्रिट भनिने प्रधानमन्त्री कार्यालय छाड्दै गर्दा सुनकले बेलायत संसारकै सबैभन्दा उत्कृष्ट देश भएको बताउनुभयो। यसैबीच यसपालि बेलायतको हाउस अफ कमन्समा पुग्ने महिलाको संख्या अहिलेसम्मकै सर्वाधिक रहेको बीबीसीले जनाएको छ। यसपटक 240 जनाभन्दा धेरै महिला सांसदमा निर्वाचित भएका छन्। अब खेल खबर। नेपाल क्रिकेट संज्ञानले नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछानेलाई केन्द्रीय सम्झौतामा अनुबन्ध गर्ने निर्णय गरेको छ। केन्द्रीय कार्यसमितिको बैठकले सन्दीपलाई यही जुलाई 1 आउँदो डिसेम्बर 31 ग्रेड एमा रहने गरी केन्द्रीय सम्झौतामा अनुबन्ध गर्ने निर्णय गरेको क्यानले जनाएको छ। यस्तै बैठकले क्यान उपाध्यक्षसहित 4 पदाधिकारीहरूलाई स्पष्टीकरण सोध्ने निर्णय पनि गरेको छ। टी20 विश्वकपमा सहभागिताका क्रममा क्रिकेट सङ्घ र पदाधिकारी लक्षित नकारात्मक टिप्पणी गरेको भन्दै क्यानले उपाध्यक्ष रोशन कुमार सिंह, केन्द्रीय सदस्य द्वय माधव कुमार आचार्य र दुर्गा प्रसाद पाठक तथा सुनसरी क्रिकेट सङ्घका अध्यक्ष चेतनाथ पौडेललाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। यस्तै बैठकले नेपाली महिला राष्ट्रिय क्रिकेट टिमकी सदस्य अप्सरी बेगमले टिम व्यवस्थापक र प्रशिक्षकमाथि अभद्र व्यवहार गरेको भन्दै तत्कालका लागि निलम्बन गर्ने र थप छानबिन गरी निर्णय गर्न अनुशासन समितिलाई जिम्मेवारी दिएको छ। यस्तै बैठकले म्याच फिक्सिङमा अदालतबाट सफाई पाएका निलम्बित राष्ट्रिय खेलाडी आदिल आलमको निलम्बन फुकुवा प्रक्रिया सम्बन्धमा अनुशासन समितिलाई 1 निर्णय गर्ने जिम्मेवारी दिएको छ। र युरोकप फुटबलमा आजदेखि क्वार्टर फाइनलका खेल सुरु हुँदैछन्। पहिलो क्वार्टर फाइनलमा आज राति 9:45 स्पेन र घरेलु टोली जर्मनी खेल्दैछन्। दुवै टोली उपाधिका दावेदार मानिन्छन्। यसअघि अन्तिम 16 स्पेनले जर्जियालाई 4-1 र जर्मनीले डेनमार्कलाई 2-0 गोलले हराउँदै क्वार्टर फाइनलमा पुगेका हुन्। युरोकप फुटबलमा स्पेन र जर्मनी सफल टोली पनि मानिन्छन्। दुवैले समान 3 उपाधि जितेका छन्। युरोकपमा यी दुई टिमबीच अहिलेसम्म 26 खेल भएकोमा जर्मनीले 9 र स्पेनले 8 जित्दा 9 खेल बराबरीमा सकिएको छ। क्वार्टर फाइनलको दोस्रो खेलमा आज राति 9:45 पोर्चुगल र फ्रान्स खेल्दैछन्। यसअघि अन्तिम 16 पोर्चुगलले स्लोभेनियालाई पेनाल्टी सुटआउटमा 3-0 र फ्रान्सले उपहार गोलमा बेल्जियमलाई 1-0 गोलले हराउँदै क्वार्टर फाइनलमा पुगेको हो। दुवै टोलीमा स्टार खेलाडी रहेका छन् तर पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डो र फ्रान्सका युवा कप्तान केलियन एम्बापेको प्रदर्शन आजको खेलमा हेर्न लायक हुनेछ। यद्यपि यो युरोकपमा दुवै स्टार खेलाडीले अपेक्षा अनुसार प्रदर्शन गर्न सकेका छैनन्। फ्रान्सले अहिलेसम्म 2 उपाधि जितेको छ भने पोर्चुगल 1 विजेता बनेको छ। युरोकपमा यी दुई टिमबीच अहिलेसम्म 25 खेल भएकोमा फ्रान्सले 16 र पोर्चुगलले 6 जित्दा 3 खेल बराबरीमा सकिएको छ। यसैबीच आज बिहान भएको कोपा अमेरिका फुटबलको क्वार्टर फाइनलमा इक्वेडरलाई पेनाल्टी सुटआउटमा हराउँदै अर्जेन्टिना सेमी फाइनलमा पुगेको छ। कोपा अमेरिका फुटबलको दोस्रो क्वार्टर फाइनलमा भोलि बिहान 7 भेनेजुएला र क्यानाडा खेल्दैछन्।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। असार 28 गते विश्वासको मत लिन प्रधानमन्त्री प्रचण्डद्वारा संसद सचिवालयमा पत्रचार। एकीकृत समाजवादीको 93 सदस्यीय केन्द्रीय कार्यसमिति घोषणा। थप सदस्य सहित पदाधिकारी 10 दिनभित्र छान्ने। सिन्धुपाल्चोकको भोटेको सीमा निर्माणाधीन जलविद्युत आयोजनाको ढलान खस्दा 2 कामदार पुरिए, 10 घाइते। अबका केही दिन पश्चिम पहाडमा अत्याधिक वर्षाको सम्भावना। देशैभर मनसुनजन्य विपदको जोखिम। सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि इलाका र जिल्ला प्रशासन कार्यालयहरूमा भिड। ज्येष्ठ नागरिकलाई सहजै सेवा लिन सक्ने गरी व्यवस्थापन नभएको गुनासो। बेलायतको प्रधानमन्त्रीमा लेबर पार्टीका कियर स्टामर नियुक्त। 14 सत्तामा रहेको कन्जर्भेटिभ पार्टी सरकारबाट बाहिरियो। र सन्दीप लामिछानेलाई केन्द्रीय सम्झौतामा अनुबन्ध गर्ने क्यानको निर्णय। युरोकप फुटबलको क्वार्टर फाइनलमा आज राति स्पेन र जर्मनी तथा पोर्चुगल र फ्रान्स खेल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि विदा हुन्छौँ। राति देशका विभिन्न ठाउँमा ठुलो पानी पर्ने सम्भावना छ। सतर्कता अपनाऊ। नमस्कार।